हेलो मित्रहरू इन्जिनियर्सहरू स्वागत छ तपाईँलाई युथ इन्क क्रेजी च्यानलमा म रोहनरोने तपाईँहरूलाई आज मिथेन च्याप्टर बुझाउने गइरहेको छु जुन कि आइमा कम्प्लेक्स इक्जाममा कम्प कुनै पनि कम्पिटेटिभ इक्जाममा केयुमा पियुमा होइन कुनै पनि कम्पिटेटिभ इक्जाममा तपाईँहरूलाई एउटा न एउटा क्वेसन सोध्छ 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 वा दुई मार्कको क्वेसन होस् वा वान मार्कको क्वेसन होस् स्पेसली यहाँबाट चाहिँ एक मार्कको सोध्ने गरिन्छ मिथानबाट चाहिँ एउटा एक मार्कको त ग्यारेन्टी आउँछ यति चाहिँ लेखेरै बस्नु तपाईँहरू अनि बेन्जिनबाट पनि एक मार्कको जरुर आउँछ ग्यारेन्टी आउँछ So, यो यो सो यो च्याप्टरहरू यति इम्पोर्टेन्ट छ तपाईँहरूले होइन यो आइको सिलेबस धेरै छैन कि अर्ग्यानिक्समा धेरै सिलेबस छँदै छैन तपाईँहरूको साइडमा हेर्नुहोस् म सिलेबस हालिदिएको छु होइन सर्टेन त्यो कुराहरू म पढाइरहेको छु होइन फर्स्टदेखि नै भिडियो हेरिराख्नु भएको छ नि त तपाईँहरूलाई थाहा होला यदि यहाँबाट भिडियो हेर्नु भएको छ भने तपाईँहरू यो सिलेबसलाई हेर्नुहोस् सिलेबसको सबभन्दा तलको तलको हेर्नुहोस् त एकचोटि मैले मिथेन एन्ड इन्ट्रोडक्सन प्रोपर्टिज अफ मिथेन होइन युजेस भनेर सिलेबसमा छ कि छैन छ भनेपछि त्यही सिलेबस लिएर त्यो अन्तर्गत जति पनि क्वेसन छन् यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले कोइसनहरू हेर्नुहोस् त कति धेरै क्वेसन छ यहाँ होइन लगभग तिस पैँतिसवटा कोइसन छ म तिस पैँतिसवटा कोइसन पनि ल्याएको छु अहिलेसम्म ज जुन पनि बुकमा पनि जुन जुन क्वेसन छ नि सबै क्वेसनहरू उठाएर ल्याएको छु मैले यहाँबाट तपाईँहरूले कहीँ पनि जानु पर्दैन कुनै क्वेसन पनि खोज्नु पर्दैन यति दिस भिडियो विल बी इनफ फर यु लाइट सो so, भिडियोलाई ध्यान दिएर हेर्नुहोस् पहिला म थोरै थ्योरी छ त्यसपछि म क्वेसन गराउँछु होइन अनि यो भिडियोमा चाहिँ म मेन्लीहरू युनियनको बारेमा कुरा गर्छु होइन अनि धेरै क्वेसनहरू गराउँछन् ठिक छ भिडियो लामो हुन्छ होइन म दुइटा पार्टमा यसलाई डिभिजन गरिदिन्छु हुन्छ भने न त्यो अब सानो भयो भने त ठिकै छ ओके यहाँ हेर्नुहोस् एकदम सर्टकट तरिकाबाट नोट पनि ल्याएको छु केही टेन्सन लिनु पर्दैन तपाईँहरूले केही नै टेन्सन लिनु पर्दैन होइन यहाँ आरामले हेर्नुहोस् एकदम मस्त तरिकाले हेर्नुहोस् एकदम आज त यो बिथेन च्याप्टर नि तपाईँहरूलाई युनिभर्सको होइन अब भनौँ न अर्ग्यानिक सोप पुरै सबभन्दा सिम्पल च्याप्टर मिथिला लगाउनु थाल्छ है तपाईँहरूलाई तपाईँहरूलाई थाहा छ त होइन टपिक वी विल स्टडी आज आज के के पढ्छौँ हामीले कोर्समा के के पढ्नुपर्छ होइन आइयुको लागि मात्रै धेरै धेरै पनि पढ्नु पर्दैन थोरै पनि पढ्नु पर्दैन यहाँ मिड मिडियम खालको कुरा छ यहाँ हेर्नुहोस् इन्ट्रोडक्सन ठिक छ एउटा इन्ट्रोडक्सन पढ्नुपर्छ प्रपर्टिज पढ्नुपर्छ प्रपर्टिज चाहिँ यो भिडियोमा म दिनु तपाईँहरूलाई किनकि प्रपर्टी अलिकति लामो छ होइन क्वेसनहरू पनि पछि हामी डिफ्रेन्ट सेकेन्ड भिडियोमा गर्छौँ ठिक छ प्रिप्रिएसन होइन ए सरी प्रपर्टी चाहिँ पढ्छौँ होला होइन प्रिपेरेसन चाहिँ पर्दैन मैले कि प्रिपेरेसन चाहिँ नेक्स्ट भिडियोमा किनकि म एउटा सानो क्लिप भएर प्रिपिएसन गरेर देखाइदिन्छु है तपाईँहरूलाई क्लिप हालेर भिडियो क्लिप हालेर देखाउँछु युजे चाहिँ पढ्छौँ ठिक छ यसको अन्तर्गत जति पनि क्वेसन छन् मैले सब क्वेसनहरू ल्याएको छु तपाईँहरू टेन्सन नमानिकन भिडियोलाई आरामले मजाले फ्लोमा हेर्नुहोस् आरामले बुझ्नुहुन्छ ओके इन्ट्रोडक्सनमा हेर्नु धेरै कुरा छैन इन्ट्रोडक्सन यति मात्र हो इन्ट्रोडक्सन इट इज द फर्स्ट मेम्बर अफ होमोलोजी सिरिज हो त्यो त तपाईँहरूलाई पनि थाहा छ सिएस फोर भनेको त फर्स्ट मेम्बर त हो नि होइन एउटा सी छ होइन सी अनि एच चारवटा हो कि होइन फर्स्ट नम्बर त हो नि होमोलोजी सिरिजको हो कि होइन सो दिस इज तपाईँहरूलाई यो कुरा थाहा छ यो कमन कुरा हो यो थाहा छ है इट इज द इट्स मलिकुलर वेट इज सोह्र यो पनि थाहा छ तपाईँहरूलाई यो सी छ भने बाह्र यसको भयो मलिकुलर वेट अनि एच छ भने फोर यसको भयो है चारवटा यच छ नि अनि बाह्र प्लस चार भनेको सोह्र यसको मलिकुलर वेट कति भयो सोह्र भयो यो पनि थाहा छ तपाईँहरूलाई तपाईँहरूलाई थाहा नहुने कुरै छैन कि यहाँ तपाईँहरूलाई सबै कुरा थाहा छ कि खालि तपाईँहरूले दिमागमा खोजी गर्न जरुरी छ क्या तपाईँहरूलाई अलिकति फिल ल्याउन जरुरी छ इट इज अल्सो नोन एज मर्सी ग्यास होइन यो मर्सी ग्यास हो थाहा छ त छैन यो कहाँ पाइन्छ फोहोर मैलाहरू जहाँ हुन्छ नि जसरी डिकेज डिकेज जसरी पोट्याटोहरू हुन्छ नि पोट्याटो डिकेज भएको भेजिटेबलहरू हामीले जहाँ फोहोर फाल्छ नि होइन त्यहाँ मर्सी ग्यासहरू पाइन्छ तपाईँहरूलाई थाहा छ होइन अनि मर्सी ग्यास भनेको त्यस्तै टाइपको ग्यास के तपाईँहरूले हेर्नुभयो होला नि त तपाईँहरूलाई थाहा पनि छ होला कस्तो कस्तो ठाउँमा पाउँछ भनेर जहाँ कुहिन्छ सरेको गलेको कुराहरू हुन्छ नि त्यता मर्सी यस्तो ग्यासहरू त्यहाँबाट आउँछ नि त्यसलाई भन्छ मर्सी ग्यास के सो मर्सी ग्यास हो त्यो पनि थाहा छ तपाईँलाई धेरै जसोलाई थाहा पनि छ होला नत्र याद गर्नुहोस् मर्सि ग्यास याद गर्नुहोस् है इट इज फर्म्ड बाई द डिकम्पोजिसन अफ एनिमल्स प्लान्ट होइन तपाईँलाई यो पनि थाहा छ भोकर भने मैले एनिमल्सको बोन होइन स्किन होइन डिकेज भयो भने मर्सी ग्यासहरू आउँछ मिथेन ग्यास आउँछ प्लान्ट्स होइन अनि एउटा यो पनि गर्नु कुरा छ यो पनि थाहा छ तपाईँहरूलाई सबै कुरा थाहा छ क्या तपाईँहरूलाई खालि भन्न मात्र जुड्छ जरुरी चाहिँ यहाँ हेर्नुहोस् इट इज अल्सो फाउन्ड इन कोल माइन्स कोल माइन भनेको थाहा छ नि होइन ग्लोबल ग्यास बायो ग्यास एन्ड Gas, न, कोल ग्यास होइन ग्यास यो ग्यासहरूको नाम कोल कोल माइन तपाईँहरूलाई थाहा छ माइनहरू गर्दाखेरि पनि पाइन्छ ग्लोबल ग्यास पनि थाहा छ तपाईँहरूलाई बायो बायो ग्या ग्लोबल ग्यासको अर्थ बुझ्नुहुन्छ यो चाहिँ यो यो जुन छ नि मिथाइन मिथाइन इज अल्सो रेस्पोन्सिबल फर ग्लोबल वार्मिङ है ग्लोबल वार्मिङको एउटा कारण भनेको मिथाइन ग्यास पनि हो मिथाइन ग्यासले ग्लोबल वार्मिङ कज के अरे कज गर्छ त्यही हेर्नुहोस् त किन किनकि मिथाइन ग्याससँग एउटा यस्तो क्यापेसिटी अब अब्जर्भ गरिदिन्छ क्या हिटलाई ट्र्याप के अरे ट्र्याप गर्छ होइन सो गर्मी बढ्छ क्या त्यसलाई त्यसको कारण ग्लोबल वार्मिङ हुन जान्छ क्या सो मिथेन ग्यास इज अल्सो रिस्पोन्सिबल फर ग्लोबल वार्मिङ मिथेन ग्यास इज अल्सो रिस्पोन्सिबल फर ग्लोबल वार्मिङ एकचोटि होइन दुईचोटि भन्दै आएको छु याद गर्ने आई रिपिट ग्लोबल वार्मिङको यो कज हो मिथेन ग्यास यो क्वेसन आएको छ है बायो ग्यास कोल ग्यास ठिक छ यो धेरै जान्नु पर्दैन इन्ट्रोडक्सन यति मात्र हो योभन्दा दुनियाँमा बढी सो इन्ट्रोडक्सन छैन होइन त एउटा सानो भिडियो यहाँ एउटा पिक्चर हालिदिएको छु तपाईँहरूलाई डेन्सिटी के के को के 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 को मनीकुलर वेटहरू छ नि एउटा पिक्चर छ हेर्नुहोस् त चाहिँमा छैन छ है सो त्यसलाई पनि हेरेर तपाईँहरूले त्यसलाई पनि घोक्न सक्नुहुन्छ है तर यो प्रपर्टीको भित्रमा पर्छ त्यो कुराहरू तल लेखेको लभ जान यहाँ प्रपर्टिज प्रपर्टिज हेर्नुहोस् प्रपर्टिज प्रोपर्टीज पनि तपाईँहरूलाई थाहा छ क्या थाहा नहुने त तपाईँहरूलाई केही छैन यहाँ के फिजिकल प्रपर्टी हेर्नुहोस् होला इट इज कलरलेस अर्डरलेस ग्यास इट इज कलरलेस अर्डरलेस ग्यास न कलर हुन्छ त्यसको न अर्डर हुन्छ ग्यासको बुझ्नुभयो एउटा यो भयो मिथ्यान ग्यास इज लाइटर देन वाटर यो पानीभन्दा हलुको हुन्छ कि लाइटर देन वाटर ठीक छ मिथेन ग्यास इज लाइटर देन वाटर इट इज इन सल्युबल इन वाटर बट सोलुबल इन नॉन पोलर सॉल्वेंट नॉन पोलर सॉल्वेंट मा चाहिँ सोलुबल हुन्छ लाइक इथर अल्कोहल कार्बन टेट्राक्लोराइड हैन तपाईलाई थाहा छ नि त यो के in in water. Water मा सोलुबल हुन्छ रे इट इज इन सलुबल इन वाटर वाटर मा चाहिँ इन्सलुबल हुन्छ वाटर मा चाहिँ यो घुल्दैन तर नॉन पोलर सॉल्वेंट लाइक इथर मा अल्कोहल मा कार्बन टेट्राक्लोराइड मा इटीसी मा यो घुल्न जान्छ ठीक छ नॉन पोलर सॉल्वेंट लाइक इथर अल्कोहल कार्बन क्क्लोराइडमा चाहिँ यो खुल्न जान्छ ठिक छ सोलुबल छ त्यहाँ मिथेन ग्यास इज अल्सो रेस्पोन्सिबल फर ग्रिन हाउस इफेक्ट भर्खर मैले डिस्क्राइब गरेँ याद छ कि छैन ग्रिन हाउस इफेक्टको कारण के अरे यो मेन एउटा कारण हो मिथाइन ग्यास सिएच फोर इज अल्सो रेस्पोन्सिबल फर के के भन्नुहोस् त फास्ट हो भेरी नाइस के ग्लोबल वार्मिङ मिथाइन ग्यास इज अल्सो रेस्पोन्सिबल फर ग्लोबल वार्मिङ ठिक छ अब अगाडि बढौँ कुल भयो यति पुरा बुझ्नुभयो बुझ्नुभयो ओके अगाडि बढ्नु बोल्नु भएको छ ओके अब हेर्नुहोस् त युजेज अफ मिथान मिथानको युजेज तपाईँहरूलाई धेरैलाई थाहा छ होला होइन तर धेरै त्यस्तो गाह्रो छैन यहाँ थोरै थोरै युज छ एकदमै यति युज हो युज युजेज यसको धेरै छ होइन तर मेनली क्वेसन आउने भनेको यहाँबाट मिथायान इज इज युज एज डोमेस्टिक फ्युल डोमेस्टिक फ्युल भनेको थाहा छ घरमा हाम्रो युज हुन्छ होइन घरमा हाम्रो युज हुन्छ घरमा युज भनेको खाना पकाउनेमा पनि युज हुन्छ तपाईँहरूले हाम गाउँतिर गयो भने तपाईँहरूले हेर्नुहुन्छ होला गोबरको त्यो हुन्छ नि अब गोबरको गोबरलाई चाहिँ डल्लो डल्लो बनाएर मान्छेहरूले के बनाउँछ त्यसलाई खाना पकाउने गरिरहेको छ नि तराईतिर पनि हेर्न सक्नुहुन्छ वा पाहाडतिर पनि हेर्न सक्नुहुन्छ होइन वा गोबरबाट भनौँ न ग्यास बायो ग्यास पनि प्रडक्सन गर्न सकिन्छ होइन गोबरहरू हालेर तपाईँहरूलाई थाहा होला होइन सो मिथेन ग्यास इज अल्सो एज अ युज एज अ डोमेस्टिक फ्युल तपाईँलाई थाहा भयो ठिक छ इट इज युज इन रबर इन्डस्ट्री कुन इन्डस्ट्री रे रबर इन्डस्ट्री कुन इन्डस्ट्री रे रबर इन्डस्ट्री इट इज अल्सो युज इन हो भेरी गुड रबर इन्डस्ट्री फेरि एकचोटि भन्नुहोस् त कुन इन्डस्ट्री भेरी गुड ल यही इन्डस्ट्री होइन इट इज युज इन प्रिपेरेसन अफ अर्ग्यानिक कम्पाउन्ड अँ अब हेर्नुहोस् मिथान चाहिँ अरू अरू कम्पाउन्डहरू बनाउनको लागि पनि प्रयोग हुन्छ अर्ग्यानिक कम्पाउन्डहरू बनाउनको लागि पनि प्रयोग हुन्छ जसरी क्लोरोफर्म मिथनोल अनि फर्मल डिहाइड्राइड होइन फर्मल डिहाइडाइट मिथाइल क्लोराइड कार्बन टेट्रा क्लोराइड होइन इटिसी बुझ्नु भयो सिधा बुझ्नुहोस् न यति कुरा यो याद नभए पनि होइन तपाईँ क्लोरोफमलाई याद गर्नुहोस् मिथोनलाई याद गर्नु फर्मल डिहाइड्राइट याद गर्नुहोस् होइन तिन चारवटा छ अनि प्रिपेयर इट इज अल्सो युज फर प्रिपेयरिङ अर्ग्यानिक कम्पाउन्ड याद गर्नुहोस् न यो स्टेटमेन्ट खालि याद गर्नुहोस् मेन यहाँ के हो रबर इंडस्ट्रीमा युज हुन्छ डोमेस्टिक फ्युडको युज हुन्छ युमा युज हुन्छ हैन अनि प्रिपेरेसन फर अर्ग्यानिक कम्पाउन्डमा युज हुन्छ यति याद छ भने खासै त्यहाँबाट क्वेशन आउँदैन आउने भनेको तपाईहरुको प्रॉपर्टीज बाट हो प्रॉपर्टीज बाट र इन्ट्रोडक्सन बाट हो नत्र क्वेशन आउँदैन त्यहाँबाट धेरै यहाँबाट है ल अब गरौ केमिकल प्रॉपर्टीजहरु म फिजिकल प्रॉपर्टी पढाएँ युज पढाएँ अब केमिकल प्रॉपर्टी आउँ केमिकल प्रॉपर्टीज केही छैन यहाँ केमिकल प्रॉपर्टी जम्मा दुईटा छ जम्मा दुईटा केमिकल प्रॉपर्टी छ बुझ्नुहुन्छ जम्मा दुईवटा केमिकल प्रपर्टी छ सटिक छ एकदम साधारण रूपमा मैले ल्याएको छु एकछिनमा बुझिन्छ तपाईँहरूलाई केमिकल प्रपर्टिज हेर्दाखेरि सबजना भाग्ने कुरा छ क्या मला मलाई थाहा छ त्यति कुरा मलाई थाहा छ सो नभाग्नुहोस् आरामले हेर्नुहोस् पक्कै हन्ड्रेड पर्सेन्ट भन्छु म टू हन्ड्रेड पर्सेन्ट भन्छु म तपाईँहरू बुझ्नुहुन्छ हेर्नुहोस् केमिकल प्रपर्टिज अफ मिथेन कम्बुस्टन कम्बुस्टन भनेको कम्बुसिस्टन भनेको तपाईँहरूले बर्निङ क्या बर्न हुने क्या बर्न हुने क्या बुस्ट भनेको बर्न हुने क्या एयरसँग बर्न हुनेलाई भन्छ कम्बोस्टन लेख्छन् अनकम्बोस्ट मिथेन फर्म्स कार्बन डाइऑक्साइड जो कंबोस्ट जब उनसे नहीं जब बोर्न उनसे नहीं तब कार्बन डाइऑक्साइड फॉर्म करता है वाटर भेपर फॉर्म करता है वाटर भेपर मनी को वाटर में हो गया अन्य हीट फॉर्म करता है ठीक सा हीट क्या फॉर्म करता है तब आधार सा कि ना तो कि यो ग्लोबल वार्मिंग कॉस्ट करने ग्यास हो सो हिट फर्म गर्न जान्छ ठिक छ सो कार्बन डाइअक्स फर्म गर्यो वाटर भेपर फर्म गर्यो वाटर भेपर भनेको वाटर नै हो हिट भनेको हिट हो ल हेर्नुहोस् न सिएच फोर जब अक्सिजनसँग बर्न भएपछि के हुन्छ कार्बन डाइअक्साइड फर प्रड्युस भयो प्लस वाटर प्रड्युस भयो प्लस हिट प्रड्युस भयो तपाईँहरूलाई यो रियाक्सन चाहिँदैन रियाक्सन होइन यो मात्र चाहिन्छ अनि यो के के निस्किन्छ भनेर यो चाहिन्छ कार्बन डाइअक्साइड चाहिन्छ वाटर चाहिन्छ हिट चाहिन्छ के के निस्क्यो नि यो चाहिन्छ ठिक छ एउटा मात्र यो खोक्नुहोस् एउटा चाहिँ सब्सिट्युसन रियाक्सन छ त्यो पनि एकदम इजी छ एकदम इजी छ सब्टिट्युसन ड्याक्सन नहेरिकन तपाईँ गर्न सक्नुहुन्छ ल हेर्नुहोस् अब सब्टिट्युसन ढ्याक्समा जान्छु अ एक्सन इन विच एन एटम अर अ ग्रुप अफ एटम रिप्लेस एनअदर एटम अर ग्रुप अफ एटम इन कल सब्टिट्युसन ढ्याक्सन सब्टिट्युसन ड्याक्सन भनेको एउटा एटम हुन्छ नि त्यसले अर्को एटमलाई रिमुभ गरेर आफू बस् बस्ने गरे गर्छ नि त्यसलाई भन्छ सब्सिट्युसन ढ्याक्सन ल ल यो धेरै थ्योरी नपढ्नुहोस् यसको मिनिङ नबुझ्नुहोस् म तपाईँहरूलाई डाङ्गाइ यो भन्छु हेर्नुहोस् पहिला एउटा देखाइदिन्छु क्लोरिनेसन अफ मिथेन इज प्रिज के अरे प्रिजेन्स अफ सनलाइट होइन इन प्रिजेन्स अफ सनलाइट क्लोरिनेसन कसरी भन्छ हेर्नुहोस् पहिला सिएच फोर छ ठिक छ सिएच फोरमा मैले सिएल हाल्छु किनकि सिएल टू जहिले पनि लेखिन्छ थाहा छै छैन सिएल जहिले पनि सिएल टू फो सिएल सिएल जहिले पनि कम्बाइन भएर बसिहाल्छ एएस टू जस्तै बुझ्नुभयो एच टू जस्तै यो टू जस्तै सिएल टू पनि आउँछ क्या जहिले पनि सो सिएल टू भयो भने सनलाइटको प्रिजेन्समा बुझ्नुहोस् त के अरे सनलाइटको प्रिजेन्समा यहाँ के हुन्छ एउटा सिएल चाहिँ यहाँ आउँछ अनि एच रिमुभ भएर यता जान्छ अनि एच बनाइदिन्छ ठिक छ दुईवटा सिएल छ नि एउटा चाहिँ सी छ सिएच थ्री आयो यहाँ फोर थियो नि थ्री आयो अनि एउटा सिएल एट्याच हुन्छ होइन यसो भन्छ क्या सी वान टू थ्री फोर एचएचएच सिएल होइन अनि प्लस एचसिएल भन्न जान्छ क्या त्यसै गरी दुइटा छ भने होइन एउटा यहाँ सिएलआई अब यसलाई यसलाई फेरि लिने फेरि योमा सिएल टू एड गर्ने के अनि फेरि सिएल टू यहाँ हुन जान्छ एचसिएल हुन्छ फेरि यो प्रडक्टलाई लिने फेरि सिएल टू एड गर्ने सनलाइटको प्रेजेन्ट छ फेरि सिएल थ्री हुन जान्छ त्यसै गरी सिएल फोर हुन्छ अनि सि सिएल सिएल सिसिएल सिएल भनेको यो एउटा अर्ग्यानिक कम्पाउन्ड तपाईँलाई थाहा छ कि छैन दिस इज द अर्ग्यानिक कम्पाउन्ड वेयर एच इज नट प्रेजेन्ट यो तपाईँलाई क्वेसन पनि सोधेको छ मैले भिडियोमा पनि हालिदिएको छु फर्स्ट पार्ट सेकेन्ड पार्टमा गएर हेर्नुहोस् सिसिएल फोर भनेको एउटा अर्ग्यानिक कम्पाउन्ड हो यति कुरा दिमागमा राखिराख्नुहोस् किनकि यो एक्सेस एच छैन जुनमा एच छैन तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला जुन यस्तो एउटा कम्पाउन्ड छ जुनमा एच छैन जुन अर्ग्यानिक कम्पाउन्ड सिसिएल फोर ठिक छ याद गर्नुहोस् है ल यो तपाईँहरूले त्यति धेरै घोक्नु पर्दैन हुन त यो बिआरसँग पनि रिट्याक्ट गर्छ बिआरसँग यहाँ बिआर पनि हुनसक्छ आई पनि हुनसक्छ नो प्रब्लम है बिआर पनि हुनसक्छ आई पनि हुनसक्छ नथिङ नो टेक डन्टिक्सन है अब एउटा म तपाईँहरूलाई नोट भनिदिन्छु यहाँ हेर्नुहोस् त मिथेन्स अनि स्ट्रङली हिटिङ एट एबाउट थाउजन्ड डिग्री सेल्सियस मिथेनलाई हामीले हजारभन्दा होइन हजारभन्दा माथि हिट गऱ्यो भने नि इन द एब्सेन्स अफ एयर एयरको एयर ए एयरको हटाएर होइन त्यहाँदेखि कार्बन ब्ल्याक फर्म गरिदिन्छ उसले उसले कार्बन यस्तो कार्बन ब्ल्याक फर्म गर्छ होइन ऊ इज प्योर फर्म अफ कार्बन क्या जुन प्योर फर्म अफ कार्बन हुन्छ क्या मैले के भने आई रिपिट मिथेन एउटा यस्तो मिथेनलाई स्ट्रङली हिट गऱ्यो भने मिथेन ग्यासलाई स्ट्रङली हिट गऱ्यो भने हजार डिग्रीभन्दा माथि एब हिट गऱ्यो भने उसले के दिन्छ अरे के दिन्छ अरे कार्बन ब्ल्याक दिन्छ तर त्यहाँ एब्सेन्स अफ वाटर के अरे एब्सेन्स अफ एयर हुनु पऱ्यो होइन अनि जुन कार्बन ब्ल्याक हुन्छ नि त्यो चाहिँ प्योर कार्बन हुन्छ ठिक छ प्योर कार्बन हुन जान्छ यति बुझ्नुभयो यो रियाक्सन हो त्यति बुझ्नु पर्दैन सिएच फोरलाई हामीले हिट गरेको थाउजन्ड डिग्री सेल्सियसमा कार्बन दियो होइन अनि यो थियो ठिक छ यो अब यति नै हो थियो योभन्दा थियो बढी छैन साथीहरू अब तपाईँहरूलाई क्वेसन गराउँछु ठिक छ कोइसनमा एकदम मजा आउँछ तपाईँहरूलाई एकदम मैले थरी थरीका कोइसन ल्याएको छु अहिलेसम्म जति पनि छ नि बुकमा सबै क्वेसन ल्याएको छु हेर्नुहोस् त धेरै क्वेसन छ क्या मसँग तपाईँहरू टेन्सन ननलिनुहोस् बिस्तारै हामी क्वेसन गर्छौँ यहाँ हेर्नुहोस् त मिथिया ग्यास रिलेटेड सम क्वेसन तपाईँहरूले योभन्दा बाहेक क्वेसनहरू पाउनुहुन्न कहीँ पनि यी पाउनुहुन्छ भने मलाई एकचोटि कमेन्ट बक्समा हालिदिनुहोस् म नेक्स्ट पार्टमा हालिदिन्छु ठिक छ तर मलाई लाग्छ पाउनुहुन्न ठिक छ किनकि मैले तिन चारवटा बुकबाट ल्याएको छु अब सुन्नुहोस् विच अफ द फ्लोइङ इज नट ग्रिन हाउस ग्यास ग्रिन हाउस ग्यास तपाईँलाई थाहा छ सिएफसी भनेको ग्रिन हाउस ग्यास हो सिएच फोर पनि ग्रिन हाउस ग्यास हो भर्खर थाहा पायो पाउनुभयो होइन सिओ टू पनि ग्रिन हाउस ग्यास हो होइन हो कि होइन हो यिनीहरू यिनीहरू सबजना यिनीहरू सब ग्यासहरू के गर्छ होइन ग्लोबल वार्मिङ कज गर्छ तर एसओ टू त गर्दैन सो दिस इज आवर ब्युटिफुल एन्सर यो चाहिँ हाम्रो एन्सर हुन्छ यो हुँदैन किनकि नट भनेको छ नि क्वेसनै उल्टो सोधेको छ ठिक छ एसओ इज नट हुन त यो च्याप्टरको यो क्वेसनै होइन यो त ग्लोबल वार्मिङ च्याप्टरको क्वेसन हो अब क्वेसन तर्फ जानु यो चाहिँ फिल आउनुको लागि गरेको मिथेन तर आयो नि होइन ग्रिन हाउस ग्यासमा तपाईँहरूले कन्फ्युज त हुनुहुन्न नि यो सिएचफो भनेको होइन सो आयो मिथेन इज फर्म्ड वेन अब यो चाहिँ कहाँ प्रिप्रेसनको कोइसन भयो प्रिप्रेसन त मैले अलि पढा छैन नेक्स्ट पार्टमा आउँछ यो कोइसन म स्टार लगाइदिन्छु यो कोइसन पछि हामी गर्ने सेम म पछि गराइदिन्छु ग्लोबल ग्यास मेल्ली कन्टेन्ट्स भन्नुहोस् त ग्लोबल ग्यास मेल्ली कन्टेन्ट के हो यो चारवटाबाट ग्लोबल ग्यास भनेको त ग्लोबल वार्मिङ कज गर्ने ग्यास हो मिथेन भर्खर मैले भनेँ नि कतिचोटि एक्सप्लेन गर्ने सिएच फोर इज द नन एज ग्लोबल वार्मिङ मेन कजिङ ग्यास होइन मेन कजिङ ग्यास भनेको यही हो मेन होइन भनौँ तर यो ग्लोबल वार्मिङ कज गर्ने ग्यास हो होइन सियो टू भन्दा बडी यसले ग्लोबल वार्मिङ गर्छ कज गर्छ क्या ग्लो मिथेनले त्यसै गरी अब हामी जान्छौँ एलपिजी ग्यास कन्सिस्ट अफ तपाईँहरूलाई थाहा छ एलपिजी ग्यासको कसलाई थाहा छ ल भन्नुहोस् एलपिजी ग्यासको कसलाई थाहा छ सबैको घरमा छ सबैको घरमा छ कि छैन एलपिजी ग्यास छ है सबैको घरमा एलपिजी ग्यास हुन्छ लिक्विड पेट्रोलियम ग्यास होइन सो यो कन्सिस्ट अफ केले हुन्छ अब सबजना एमिस्टे गर्छ सबजनाले मिथेन भन्यो होला होइन मिथेन र इथेनको कन्टेन्ट गर्छ होइन होइन एउटा कुरा चाहिँ दिमागमा रिपिट गर्नु यो धेरैचोटि रिपिट भएको क्वेसन हो आयोमा धेरैचोटि अनि यहाँ जति पनि क्वेसनहरू छ नि सब रिपिट भएका आएका क्वेसनहरू छन् मैले यता बनाएर ल्याएको छैन क्वेसनहरू यो तपाईँहरूको इक्जाम बोर्डमा आएकै क्वेसन हो यो सो एकदम ध्यान दिनु होइन मिथेन इथेन होइन जहिले पनि एलपिजी ग्यास हाम्रो के केले बनेको हुन्छ ब्युटेन एन्ड आइसो ब्युटेनले भनेको हुन्छ बुझ्नुभयो ब्युटेन र आइसो ब्युटेनले भनेको हुन्छ आई रिपिट ब्युटेन एन्ड आइसो ब्युटेनले भनेको छ एकदम ध्यान दिनुहोस् है एकदम धेरैचोटि सोधिएको छ यो क्वेसन दिस इज आवर एन्सर एलपिजी ग्यास कन्स कुन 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 लिन्छ अरे कुन कुन कन्टेन्ट गर्छ अरे कुन एलपिजी ग्यास कन्सिस्ट अफ ब्युटेन एन्ड आइसो ब्युटेन ठिक छ ओके त्यसै गरी अब हामी नेक्स्ट क्वेसनमा पर्छ ओके सिएनजी इज कल्ड सिएनजी इज कल्ड सुन्नुहोस् यो चाहिँ तपाईँहरू यसको फुल फर्म फुलफर्म सोधिरहेछ क्या होइन फुलफर्म सोधिरहेछ सिएनजी भनेको सिएनजी एउटा ग्यास होइन यसलाई एउटा टाइप अफ ग्यास हो यसको फुल फर्म तपाईँहरूलाई थाहा छैन होला होइन यो अलिकति युनिक क्वेसनमा पर्छ त यसलाई घोकिदिनुहोस् ठिक छ यसलाई घोकिदिनुहोस् दुई चारवटा गर्लफ्रेन्डको नाम बिर्सिनुहोस् एक्सको नाम बिर्सिनुहोस् होइन तर यसलाई चाहिँ तपाईँहरूलाई सम्झिनुपर्छ एनी हाउ सम्झिनुहोस् यसलाई धेरै चोटि सोधिएको क्वेसन साथीहरू सिएनजी इज कल्ड के कम्प्रेस्ड नेचुरल ग्यास कन्डेन्स नेचुरल ग्यास पनि होइन है कम्प्रेस्ड थिचिएको एकदम कम्प्रेस्ड नेचुरल ग्यासलाई हामीले भन्छौँ सिएनजी ग्यास सिएनजी ग्यास ठिक छ सिएनजी ग्यास ठिक छ यसलाई भन्छ कम्प्रेस्ड नेचुरल ग्यास ठिक छ यसको फुल फर्म हो क्या फ्रो सी भनेको कम्प्रेस्ड एन भनेको नेचुरल जी भनेको ग्यास ठिक छ यो पनि होइन सेटलाइज नेचुरल ग्यास पनि होइन ठिक छ कम्प्लिकेटेड नेचुरल ग्यास पनि होइन यो पनि होइन सिधा बुझ्नुहोस् कम्प्रेस्ड कुन प्रेस्ड कम्प्रेस्ड कम्प्रेस्ड नेचुरल ग्यास हो साथीहरू ल त्यसरी गरी अब फेरि आयो एलपिजी ग्यासको क्वेसन इन एलपिजी ग्यास द स्मेल इज ड्यू टू स्मेल जुन म तपाईँहरूलाई एउटा फ्याक्ट भनौँ जुन एलपिजी ग्यासको हुन्छ नि त्यो चाहिँ तपाईँहरूको अर्डरलेस हुन्छ क्या एक्चुली तर तपाईँहरूले इफिक ग्यास लिक भयो भने त घरमा भन्नुहुन्छ नि ए मम्मी ग्यास आइरहेको छ होइन ग्यास लिक भएको छ भने तपाईँहरू भन्नुहुन्छ नि हो किन तपाईँहरूले कसरी थाहा पाउनु भयो त्यहाँ एउटा कुरा युज भएको हुन्छ क्या होइन एउटा कुरा युज भएको हुन्छ यसको नाम हो इथेन इथोइ इटिएचएन इटिएचओआइएल इ याद गर्नुहोस् स्पेलिङ याद गर्नुहोस् आइओएल आइओएल बुझ्नुभयो इटिएचएन इटिएचआइओएल ठिक छ यो यसको कारणले हामीले त्यो स्मेल फिल गर्न पाउँछौँ हामी स्मेल गर्न सक्छौँ यही एउटा केमिकल हो होइन कम्पाउन्ड हो त्यो एलपिजी ग्यासमा राखेको हुन्छ होइन सम अमाउन्टमा कि त्यसले बास्ना दिन्छ यो ग्यासको बास्ना दिन्छ ठिक छ नत्र त्यो ग्यासमा त्यो नभएको भए यो आगो लाग्थ्यो कि कहिले कहिले हामीले थाहा नै पाउँदैन थियो कि यो ग्यास लिकेज भएको छ भनेर होइन अनि आगो लाग्थ्यो कि सो so फायरबाट फायरिङबाट होइन बचाउनका लागि होइन फायर नलागोस् आगो नलागोस् घरमा भनेर बचाउनका लागि यो युज गरिएको हुन्छ यति याद गर्नुहोस् यो पनि याद गर्नुहोस् यार होइन यो पनि यसलाई पनि याद हेर्नुहोस् यहाँ यो यो, यो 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 मिथेन च्याप्टरको क्वेसन होइन तर ओभरअल क्वेसन हो क्या यो हरेक च्याप्टरमा आउँछ अर्ग्यानिक्समा बुझ्नुभयो सो अहिले नै मैले भनिदिएको छु ठिक छ यो पनि भयो अब हेर्नुहोस् मर्सी ग्यास मेन्ली कन्सिस्ट अफ मर्सी ग्यास भनेको के हो पहिला यति भन्नुहोस् मर्सी ग्यास इज मिथेन ग्यास सो मिथेन होइन सिएचो यो त सबलाई थाहा होला भर्खर मैले अघि मर्सी ग्यास मर्सी ग्यास भन्थेँ होइन त्यसै गरी यहाँ हेर्नुहोस् त बाई द एक्सन अफ वाटर अन मिथाइन म्याग्नेजियम्स ब्रोमाइड वि गेट पुनः त यो प्रिपेसन अफ प्रपर्टिजको प्रिपेसनको क्वेसन हो प्रिपेरसन मैले अहिलेसम्म पढाएको छैन यसलाई स्टार्ट लगाएँ अर नेक्स्ट नेक्स्ट पार्टमा म गरिदिन्छु सेम क्वेसनहरू है ल अब क्वेसन नम्बर हामी जान्छौँ नाइनमा ठिक छ क्वेसन नम्बर नाइनमा जान्छौँ विच अफ द फ्लोइङ मेथड इज मोस्ट एप्रोपिएट फर द म्यानुफेक्चरिङ के अरे म्यानुफेक्चरिङ युज अफ म्यानुफेक्चरिङ सुन्नुहोस् है म्यानुफेक्चर मिथेन कुन इन्डस्ट्रीमा कसरी म्यानुफ्याक्चर हुन्छ कुन प्रोसेसबाट हुन्छ है मैले तपाईँहरूलाई अहिले पनि भनिदिन्छु पछि पनि भन्छु तर यो क्वेसनलाई पछि पनि हामी गर्छौँ है लिक्विफिकेसन अफ नेचुरल ग्यास यो मेथडबाट इन्डस्ट्रीमा प्रिपेसन हुन्छ मिथायन ग्यास है मिथेन ग्यास चाहिँ इन्डस्ट्रीमा कुन मेथडबाट युज हुन्छ एक प्रडक्सन हुन्छ लिक्विफिकेसन अफ नेचुरल ग्यास याद गर्नुहोस् यसलाई यादै गर्नुहोस् यो महामन्त्र हो यो धेरैचोटि सोधेको छ अहिले रिपिट पनि हुन्छ कोइसन सायद तर योलाई हामीले प्रिपेरेसन पछि पढ्छौँ ठिक छ म प्रिपेरेसन नेक्स्ट पार्टमा ल्याउँछु अनि पढाउँछु ठिक छ अनि कोइसन पनि गराउँछु त्यहाँ नेचुरल ग्यास इज अ मिक्सचर अफ जुन हामीले नेचुरल ग्यास हुन्छ नि नेचुरल ग्यास होइन त्यो मिक्सचर अफ के हुन्छ यति बुझ्नुहोस् सिएच फो त पाउँछ त्यहाँ ठिक छ एच टू पनि हुन्छ त्यहाँ सियु पनि हुन्छ हल्का एमाउन्टमा सो दिस इज आवर एन्सर अब को कोही कोहीले यो भन्छ सिओ टू प्लस एन्ड टू हुँदैन यो नेचुरल ग्यास हुँदैन यो इनर पनि हुँदैन इनर पनि हुँदैन यो त हुँदै हुँदैन सो यो हो एन्सर याद गर्नुहोस् यसलाई यादै गर्ने कुरा हो केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्री जुन छ नि लगभग तपाईँहरूले पचास पर्सेन्ट घोक्नै पर्छ कि बुझ्ने त चान्सेसै छैन त्यहाँ हाम्रो नेपालको छुन्छ नि नेपालको कोर्स त्यहाँ तपाईँहरूलाई अर्ग्यानिक केमिस्ट्रीलाई एज अ घोक्ने सब्जेक्टको रूपमा लिएको छ क्या त्यसैले बाह्र क्लासमा सबभन्दा हार्ड तपाईँहरू लाग्ने भनेको केमिस्ट्री हो क्या टिचरलाई पनि आउँदैन क्या भनौँ तर कोही कोही महान् टिचरहरू हुन्छ त्यसलाई उहाँलाई चाहिँ आउँछ होइन म भन्छु टिचरलाई पनि क्लियरली कन्सेप्ट छैन क्या मेकानिजमको बारेमा छ थाहै छैन अब मेकानिजम मैले यहाँ भन्न थाल्यो भने त राति बित्छ होइन मलाई चाहिँ अब मैले चाहिँ डिपली स्टडी गर्छु होइन कुनै कुरालाई सो आई नो हल्का so, फल्का होइन तर धेरै जस्तो टिचरलाई पनि आउँदैन क्या म टिचर होइन नि त साथीहरूलाई होइन म त तपाईँहरूको साथी हो नि त होइन ल सिओ प्लस एच टू प्लस सिएच फोर इज आवर नेचरल ग्यासको मिक्सरको एन्सर यो हुन्छ यसलाई याद गर्नुहोस् यसलाई याद गर्नुहोस् ठिक छ मेज न त यो क्वेसनहरू लेख्नुहोस् अनि दुई चारचोटि प्र्याक्टिस गरेपछि आफै आउँछ क्या तपाईँलाई टेन्सन न नलिनुहोस् न मेजर कन्सटिट्युन्ट अफ नेचुरल ग्यास इज मिथिन है त मिथिन होइन मेजर कन्सटिच्युन्ट भर्खर मैले भनेको नेचुरल ग्यास भनेको यो तिनवटाले बनाएको हुन्छ मेजर यो हो सिएच फोर हो मेजर बुझिराख्नु भएको छ ओके मेजर कन्सटिट्युट अफ नेचुरल ग्यासिज सिएच फोर यो पनि थाहा छ तपाईँहरूलाई ओके कम्प्लिट कम्बु कम्बुसन्स अफ सिएच फोर गिभ्स मैले so, के भनेको थिएँ कम्बोजिस्ट सिओ टू दिन्छ एच टुओ दिन्छ हिट दिन्छ याद छ कस कसैलाई याद छ याद छ है सो के हुन्छ एन्सर सिओ टू एन्ड वाटर इज हाम्रो एन्सर सिओ एच टू हुँदै हुँदैन एन टूवाला हुँदै हुँदैन एनओ टू हुँदै हुँदैन एच टू आउनुपर्छ सिओ टू आउनुपर्छ हिट नआए पनि बाल्छैन ठिक छ अगाडि बढौँ अब हाम्रो तपाईँहरूको बुद्धि पलाइसक्यो होइन यो च्याप्टरको यो च्याप्टरमा यति धेरै क्वेसन छैन क्या साथीहरू तपाईँहरू तिस पैँतिसवटा जम्मा क्वेसन छ त्यही रिपिट भइरहन्छ फ्रिक्वेन्टली भइरहन्छ क्या रिपिट सो so यहाँको कोसन एउटा पनि नचोड्नुहोस् तपाईँहरूले ढुक्क लगाएर बस्नुहोस् हन्ड्रेडमा टु हन्ड्रेड पर्सेन्ट मिलाउनुहुन्छ अहिले पक्नुहोस् फेरि यो कोसनहरू आउँछ प्रिप्रेसन गराउँदाखेरि प्रिप्रेस पढाउँदाखेरि नेक्स्ट पार्टमा हुन्छ द फ्लोइङ कम्बोस्टन्स क्यान बी युज टु सिन्थाइज मिथान यो पनि हामीले नेक्स्ट पार्ट पनि गर्दैछौँ हाउ क्यान बी मिथान प्रड्युसड होइन यो पनि नेक्स्ट पार्टमा ठिक छ यो प्रिपेसन पछि बोथ मिथायन एन्ड यो पनि नेक्स्ट पार्टमा द ग्यास अप्टेन बाई एडिङ वाटर अन अल्मुनियम कार्बाइड इज अल्मुनियम यो यो त पनि नेक्स्ट पार्टमै हो होइन ल ठिक छ यो पनि नेक्स्ट पार्टमै हो नेक्स्ट पार्ट क्वेसन हो त्यसरी कहाँसम्म पुग्यो हामीले सोह्रसम्म पुग्यौँ सेभेन्टिन हेर्नु द ग्रिन हाउस इफेक्ट मिथायन कज ल भन्नुहोस् त अफ फिट मैले भनेको थिएँ नि के गर्छ मिथेनले अब्जर्भ गर्छ हिटलाई अब्जर्भ गर्छ एन्ड ट्र्याप गर्न खोज्छ क्या हिटलाई ट्र्याप गरेपछि गर्मी बढाउँछ क्या त्यसले ग्लोबल वार्मिङ कज गरिदिन्छ सो त्यहीसँग मिथेनसँग एउटा यस्तो क्यापेसटी हुन्छ जसले अब्जर्पसन अफ हिट गरिदिन्छ क्या हिटलाई अब्जर्भ गर्न खोज्छ क्या त्यसले बुझ्नुभयो सो अब्जर्प्सन अफ हिट इज एन्सर रिफ्लेक्सन अफ हिट हुँदैन डिस्ट्रोइङ ग्रिन हाउस ग्यास हुँदै हुँदैन न त हुँदै हुँदैन बुझ्नुभयो यो सब अब्जर्प्सन अफ द हिट इज एन्सर ठिक छ द सेप अफ द मिथेन मलिकुल इज कसलाई थाहा छ यो क्वेसनमा भन्नुहोस् सेप के हो खासै यो हामीलाई त जरुरी छैन तर जो आइएम पढिरहेको छ त्यसलाई चाहिँ जरुरी छ हामीलाई हाम्रो चाहिँ कोर्समा छैन यो तर पनि छ भन्नु यो त कहिले कहिले अक्क झुक्लमा सोध्यो भने द स से किनकि आइयुको टिचरहरू बहुत हरामी हुन्छ क्या जुन पनि क्वेसन सिलेक्ट गरेर हालिदिन्छ क्या द सेप अफ द मेथेमिथोन इज यति याद गर्नुहोस् त टेट्रा हेड्रा ठिक छ टेट्रा हेड्राइट थाहा छ नि तपाईँलाई सेपै यस्तो हुन्छ वान टू थ्री फोर होइन एच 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 होइन बुझ्नुभयो अनि चारवटा टेट्रा बुझ्नु न टेट्रा होइन टेट्रा स्ट्रक्चरमा हुन्छ है ल म तपाईँहरूलाई यो स्ट्रक्चरको इफ चाहिन्छ भने होइन कमेन्ट गर्नुहोस् म नयाँ भिडियो बनाएर हालिदिन्छु म एकदम दामी भिडियो हुन्छ क्या त्यसको यस स्ट्रक्चर पढ्ने त एकदम दामी भिडियो आउँछ फेरि प्योर मिथाइन क्यान बी प्रड्युस भए भन्नुहोस् त के कोबाट कारण हो प्योर मिथाइन केबाट हामीले बनाउन सक्छौँ अब यो चाहिँ नेक्स्ट पार्टमा हो किनकि यो प्रे प्रिपेरेसनको कुरा हामी यहाँ गर्दैनौँ बोथ मिठाना निथान मेबी अप्टेन फ्रम द सेम रिएक्सन होइन यो चाहिँ पछि गर्छौँ प्रिपेरेसनको च्याप्टरमा ठिक छ विच अफ द फ्लोइङ ग्यास होइन यो चाहिँ पनि नेक्स्ट पार्टमा गर्छौँ होइन धेरै क्वेसन बाँकी छ साथीहरू तपाईँ टेन्सन नलिनुहोस् अहिले खालि हेर्दै जानुहोस् विच अफ द फ्लोइङ क्यानट बी प्रिपेयर बाई उज रियाक्सन यो पनि एउटा नेक्स्ट पार्टमै गर्छौँ कार्बन ब्ल्याक विज इज कार्बन ब्ल्याक विच इज युज इन मेकिङ प्रिन्टर इन्क इज अप्टेन बाई द द अफ मिथाइन होइन मैले अघि भनेको थिएँ नि कार्बन ब्ल्याक चाहिँ कसरी बनाइन्छ डिकम्पोज गरिन्छ होइन कतिमा हजार डिग्री सेल्सियसमा त्यसलाई ततायो भने के हुन्छ प्योर कार्बन ब्ल्याक दिन्छ त्यसलाई नै प्रिन्टरको इन्कलेमा हामी युज गर्छौँ यो मिथाइन होइन ल मिथेन हाउस होल्ड गैस फ्यूज एलपीजी मेन्ली कंटेन एलपीजी गैस कुल गैस कंटेन्ट करे ब्यूटेन ब्यूटेन को चार कार्बन चार वाबन कोर्बन चा, भूटा कार्बन दुईटा कार्बन कार्बन चार वाबन यहाँ चा, सो दिस इज आवर एंसर आइसो ब्यूटेन अयुटेन चाहिए हमारे एंसर होना हो, एनी सो एलपीजी गैस को यो यहाँ मेन कंस्टिट्युंट एलिमेंट हो तैयार ठाकसन ये नाई है एवं दुईटा अजय बेलेडियम अफ द यो पनि अर्को पार्टमा गर्ने अनि म्याग्नेजियम यो पनि अर्को पार्टमा गर्ने आजको लागि यति नै साथीहरू ला निकै भिडियो लामो भइसक्यो इफ तपाईँहरूलाई मन पऱ्यो भने यो क्वेसनहरू अझै यो सेकेन्ड पार्टको सेकेन्ड पार्टको पनि भिडियोमा यो पनि क्वेसनहरू आउनेछ जुन छुट्टै क्वेसनहरू छन् होइन र प्रिपेरेसनको बारेमा पनि बुझाउने छु त्यहाँ होइन सो भिडियोहरू हेर्दै जानुहोस् मजाले सेयर गर्नुहोस् भिडियो लाइक भिडियो नेपालभरि भाइरल गरिदिनुहोस् किनकि यो फ्री अफ लर्निङ मैले सिकाएँ तपाईँहरूलाई फ्री कोर्समा सिकाएर छु एकदम फ्री मजाले एकदम एकदम मजाले पढाइरहेको छु क्या होइन यो बनाउने पनि टाइम लाग्छ होइन क्वेसनहरू सिलेक्ट गर्न पनि टाइम लाग्छ सो पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ राम्रो राम्रो रा कमेन्ट छोड्नुहुन्छ होइन अनि कुन च्याप्टर चाहियो पछि अर्ग्यानिक्सको होइन त्यो मलाई कमेन्ट गरिदिनु होला हुन त मैले दस बाह्रवटा पाठ अपलोड गरेको छु पहिले पनि त्यो पनि दामी दामी, दामी भिडियोहरू छन् गएर हेर्नुहोस् त्यहाँ मैले सम्सम्ममा एक्सपेरिमेन्ट पनि गरेर देखाएको छु अहिलेको लागि बाई बाई